नमस्ते। यसपटकको मेरो अतिथि हुनुहुन्छ धर्मबहादुर तामाङ। उहाँ बुद्धिस्ट कम्युनिटी सेन्टर युकेका अध्यक्ष हुनुहुन्छ र उहाँसँग किन र केका लागि युकेमा बुद्ध धर्म विषयमा छोटो छलफल गरिनेछ। सबभन्दा पहिला अध्यक्ष तामाङज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद, नमस्कार। यहाँ भर्खरै बीसीसी को अध्यक्ष पनि चयन हुनुभएको छ, यहाँलाई म हार्दिक बधाई भन्न चाहन्छु। धन्यवाद। अब भनिदिनुस् कि यो बुद्धिज्म अथवा युकेमा चाहिँ बुद्ध धर्म र गुम्बा निर्माणहरूको काम किन र केका लागि, यो अलिकति थोरै यसको बारेमा भनिदिनुस् न। प्रश्नको लागि हजुरलाई धन्यवाद। बेलायत र नेपालको सम्बन्ध इतिहास हेर्दा एकदमै लामो छ र गोर्खाजहरू बेलायती सेनामा भर्ती भएर काम गरेको करिब 105 वर्ष हुँदैछ। हजुर। र गोर्खाजको नाममा जो नेपाली नागरिकहरू बेलायतमा भर्ती भएको थियो र बेलायतमा सर्भिस गर्थे, उहाँहरू अधिकांश बुद्धिस्टहरू हुनुहुन्थ्यो र बुद्धिस्टहरू हुनुहुन्थ्यो र छौँ। अनि तर एउटा नेपालको राज्य नै हिन्दू संस्कारले चलेको, हिन्दू धर्मले चलेको, हिन्दू हरेक कुरो उसले चलेको कारणले गर्दाखेरि बेलायतमा चाहिँ यो बुद्धिस्ट धर्म मान्नेहरू ले धेरै सयौं वर्षसम्म त्यसमा उपेक्षित नै रह्यो र त्यसमा चाहिँ हिन्दूको पण्डितहरू मात्रै यहाँनेरि ब्रिगेड गोर्खाजमा चाहिँ नेपालबाट आउँथ्यो। त्यस कारणले गर्दाखेरि हामी जब बेलायत आएर यहाँनेरि गोर्खाजहरूको बसोबास भइसक्यो, त्यस पछाडि चाहिँ जब हामी रिटायर भएर यहाँ बेलायतमा बसिसक्यौँ, त्यसपछि हामीले यहाँ चाहिँ हाम्रो आफ्नो धर्ममा कर्मकाण्ड गर्नु पाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले बुद्धिस्ट कम्युनिटी सेन्टर युनाइटेड किङडम भन्ने संस्था दर्ता गरेर हामी चाहिँ अहिले गुम्बा बनाउनेदेखि लिएर हाम्रो बुद्धिज्महरू, हाम्रो उसलाई बुद्धिस्ट फलोअरहरूलाई त्यसमा चाहिँ पस्किनेदेखि लिएर लामा गुरुहरूबाट गुम्बाबाट चाहिँ हाम्रो जति पनि कर्मकाण्डहरू अहिले बुद्धिस्टहरूले चाहिँ बुद्धिस्ट संस्कार अनुसार गर्छौँ, धर्म अनुसार गर्छौँ। त्यसको लागि चाहिँ यहाँ हामीलाई गुम्बाको आवश्यक भएको हो र यो चाहिँ हामीले बेलायती सरकारलाई पनि जाहेर गऱ्यौँ। त्यस कारणले गर्दाखेरि 2007 मा चाहिँ बीसीसी युके बुद्धिस्ट कम्युनिटी सेन्टर युनाइटेड किङडम यहाँ दर्ता भयो र यसको परिकल्पनाकार फाउन्डर चाहिँ लेफ्टेनेन्ट काजी शेर्पा हुनुहुन्छ। त्यसपछि हामी सबै बुद्धिस्ट समुदायहरू जस्तो तामाङ, गुरुङ, शेर्पा, मगर र बुद्धिस्टहरू सबै भेला भएर हामीले चाहिँ अब हामीले ब्रिटिस सरकारलाई कुराहरू जाहेर गऱ्यौँ। त्यसपछि ब्रिगेड अफ गोर्खाजमा पनि लामाहरू आउने काम भयो र हामी बाहिर बसेर अहिले चाहिँ गुम्बाहरू बनाएर हाम्रो संस्कार अनुसार हाम्रो कर्मकाण्डदेखि लिएर हामीले बुद्ध शिक्षालाई कसरी हामीले चाहिँ हाम्रो जनमानसमा पुर्याउने, प्रचार प्रसार गर्ने भन्ने विषयमा हामी लागिराखेका छौँ र त्यस कारणले गर्दा बुद्धिस्ट गुम्बाको आवश्यक भएको हो। ओके, अनि त्यसो हो भनेदेखि अहिले ब्रिटिस आर्मीभित्र गोर्खाहरू पनि रहेका छन्। उनीहरूलाई यो प्रिचिङ अथवा यो धार्मिक संस्कारको निमित्त लामाहरू पनि अहिले व्यवस्था गरिएको छ, यहाँले भन्नुभए पश्चात त्यस्तै बुझियो हो? हो, हामीले यहाँनेरि अब ब्रिटिस सरकारलाई यहाँको मिनिस्ट्री अफ कल्चरलाई चाहिँ पत्रहरू बुद्धिस्ट कम्युनिटी सेन्टरको नामबाट हामीले पत्रहरू लेख्यौँ र त्यसमा उहाँहरूले पहिला त बुद्धिस्टहरू छैन ब्रिगेड गोर्खाजमा भन्नुभयो, तर हामी यहाँ गुरुङको संस्था, तामाङको संस्था, शेर्पाको संस्था, मगरको संस्था, थकालीहरू र यी समुदायहरू यहाँ इस्टाब्लिस भइसकेको थियो। त्यस कारणले यो समुदायहरू सबै बुद्धिस्ट हो र यी सबै ब्रिटिस आर्मीबाट रिटायर गोर्खाहरू हो। त्यस कारणले कस्तो हुँदैन त्यहाँ भनेपछि उहाँहरूले आफैले
फेरि पछि रिसर्च गर्नुभयो होला, त्यसपछि चाहिँ हो रहेछन् बुद्धिस्टहरू रहेछन्। त्यस कारणले गर्दा हाम्रो चाहिँ संस्कार अनुसार किन हुँदैन त? यहाँ हाम्रो धर्म संस्कार अनुसार हाम्रो चाहिँ अन्त्येष्टि हुनुपर्छ, जन्मको आधारमा हामीले काम गर्नु पाउनुपर्छ। यो किन भएन अहिलेसम्म भनेपछि उहाँहरूले कसरी ल्याउने त भन्ने विषयमा चाहिँ सोधखोज गर्नुभयो। र यसमा हाम्रो प्रत्यक्ष सहभागिता चाहिँ BCCUK को संस्थाबाट चाहिँ काजी शेर्पा उहाँ चाहिँ संलग्न हुनुभयो। त्यसपछि नेपालमा यसको चाहिँ प्रोसेसहरू भयो र 2010 सालमा चाहिँ ब्रिगेड अफ गोर्खाजमा 3 जना लामाको कोटा आएको थियो र एकजना अहिले उहाँ क्याट्विकमा हुनुहुन्छ खेवाङ गुरु, र एकजना यहाँ अल्डरसोटमा हुनुहुन्छ खेसाङ लामा हुनुहुन्छ। ब्रिगेड अफ गोर्खाजमा जसरी पहिला पण्डितहरू हुनुहुन्थ्यो, अहिले उहाँहरू त्यसरी नै त्यही उसमा चाहिँ के अरे इम्प्लोइमेन्टमा चाहिँ आउनु भएको छ। र अहिले ब्रिगेड अफ गोर्खाज अहिले नि अध्यक्षज्यू ब्रिगेड अफ गोर्खाज जहाँ नेपालीहरू गोर्खा नामबाट बेलायती सेनामा काम गर्छन् हैन। अहिले लगभग 3500 को हाराहारीमा अहिले पनि एक्टिभ सेवारत होलान् हैन। उनीहरूलाई चाहिँ पहिला हिन्दू प्रिस्ट मात्रै हुन्थे, हिन्दू गुरु मात्रै हुन्थे। अहिले चाहिँ त्यहाँ बुद्धिस्ट 2 जना गुरु पनि छ भन्ने यहाँले भन्नुभयो। अब त्यो ब्रिगेड अफ गोर्खाज भित्र अरू किराँत धर्म मान्नेहरू पनि छन् हैन, बोन धर्म मान्ने पनि सायद कोही होलान् हैन, अनि क्रिस्चियन मान्ने पनि होला। उहाँहरूको केसमा चाहिँ कस्तो छ, तपाईले के बुझ्नु भएको छ? तपाई त यता अर्को पाटो हेर्ने गेसोको उपाध्यक्ष पनि हुनुहुन्छ, त्यसैले तपाईलाई त यो ब्रिगेड अफ गोर्खाजको एभ्री सिंगल पाटो थाहा छ भन्ने मलाई लाग्छ। त्यो पनि थोरै भनिदिनुस् न हाम्रो श्रोताहरूको निमित्त। एकदमै तपाईले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यहाँ चाहिँ अब हामी पहिलादेखि जब म भर्ती भएँ त्यो बेलादेखि हेर्दाखेरि 2टा समुदायको एउटा प्रकृति पूजक किराँत धर्महरू, वन धर्म मान्ने जो चाहिँ अब प्रकृति पूजा भनौँ उहाँहरू हुनुहुन्थ्यो, र अर्को चाहिँ तपाईँको बुद्धिस्ट धर्म मान्ने बुद्धिस्टहरू हुनुहुन्थ्यो। तर त्यहाँनेरि लेखेर आउँदाखेरि अथवा त्यो अटोमेटिकली त्यो एउटा रिलिजियस भन्ने एउटा त्यहाँ त्यो खानामा चाहिँ त्यहाँ हिन्दू लेखेको हुन्थ्यो। तर सम्भवतः म एउटा यस्तो व्यक्ति हो, तर मेरो चाहिँ कसरी त्यहाँनेरि बुद्धिस्टै लेखेर आयो। सुरुमै बुद्धिस्ट लेखेर आयो। र त्यसमा मैले चाहिँ पल्टनमा मैले एउटा त्यो बुद्धिस्ट लेखे बापत मैले सजाय पनि पाएँ। तर मलाई किन सजाय पाएँ भन्ने मैले त्यो केही पनि थाहा पाइनँ। तर पछि मलाई थाहा भयो त्यहाँ 100% हिन्दू लेखेर आउँदो रहेछ। तर मेरो जब डकुमेन्टेसन गर्ने यो पूर्वधारणमा त्यति बेला एकजना व्यक्तिले सोध्नु भएको थियो के धर्म मान्छ, तामाङ हो भने उहाँ लामा हुनुहुन्थ्यो, सम्भवतः लामा हो हैन। त्यस कारणले उहाँले सोध्नु भयो। अनि म तामाङ हो भने हो, के धर्म मान्छ भने म बुद्ध धर्म मान्छ भने उहाँले बुद्धिस्टै लेखिदिनु भएछ। त्यहाँनिर गर्दाखेरि म चाहिँ त्योबाट बचेर आइपुगेछु। यहाँ गर्दाखेरि कहाँबाट तिमीले बुद्धिस्ट लेख्यो भनेर चाहिँ मैले त्यति बेला एउटा मैले सजाय पनि खाएको थिएँ। तर मैले किन हो भन्ने कुरा मलाई थाहा थिएन। पछि हेर्दाखेरि सबैले हिन्दू लेखेर आउँदो रहेछ, हिन्दू हुँदो रहेछ। त्यस कारणले गर्दा अब पहिला त सबै हिन्दू पण्डितहरू मात्रै हुन्थे यहाँ। त्यस कारणले गर्दा सबै कर्मकाण्डहरू त्यो हिन्दू परम्परा अनुसार गरिन्थ्यो भने पछि बेलायतमा जब हामी गोर्खाजहरू यहाँनेरि आएर बसोबास गर्नु थाल्यो र आफ्नो सङ्घ संस्थाहरू यहाँ इस्टाब्लिस हुन थाल्यो, त्यसपछि धार्मिक संस्थाहरू पनि इस्टाब्लिस भयो। त्यसपछि हामीले चाहिँ बुद्ध धर्मको प्रचार प्रसारको लागि BCCUK बुद्धिस्ट कम्युनिटी सेन्टर भन्ने इस्टाब्लिस गरेर हामी अगाडि बढ्यौँ। र यहाँ हजुरलाई जानकारीको लागि ब्रिटिस आर्म फोर्सेसमा एउटा बुद्धिस्ट च्याप्लेन्सी भन्ने त्यहाँ एउटा छुट्टै एउटा चाहिँ त्यस डिपार्टमेन्ट हुँदो रहेछ त्यहाँनिर। अनि उहाँहरूलाई चाहिँ अब ब्रिटिस आर्मीमा पनि बुद्धिस्ट धर्म मान्नेहरू छ त्यहाँ। एकदमै ठुल्ठुलो चाहिँ पदमा बहाल भएको अधिकृतहरू त्यहाँनेरि बुद्ध धर्म मान्ने हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
ओके, अहिले अब म अर्कोतिर गएँ अध्यक्षज्यू। तपाईँहरू बुद्धिस्ट है, नेपालमा पनि हेर्दाखेरि विशेषतः शेर्पा, तामाङ मुख्यतया बुद्धिज्म भनेर लामो समयदेखि देखिन्छ र पछिल्लो समय तमुहरूले पनि सुरु गरेको र मगरहरूले पनि सुरु गरेको देखिन्छ है। अनि यो बीसीसी युकेको मेम्बर हेर्दाखेरि पनि तपाईँहरू मिक्स हुनुहुन्छ हैन। अब मलाई एउटा कुरा चाहिँ अलिक भनिदिनुहोस्, तपाईँहरू अहिले बुद्धिज्म भनेर यहाँनिर प्र्याक्टिस गरिराख्नु भएको छ, धेरै काम गरिराख्नु भएको छ। यो तपाईँहरूको बुद्धिज्म र यो टिबेटियन बुद्धिज्ममा चाहिँ फरक के हो? एउटै हो? एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो र हाम्रो भनाइ र गराइमा त्यो अलग होला। तर टिबेटियन बुद्धिज्म र हामीले मान्ने बुद्धिज्म भनेको चाहिँ टिबेटमा बुद्धिज्म चाहिँ पछाडि गएको हो, तर त्यो नेपालबाटै गएको हो। हजुर, हजुरलाई जानकारीको लागि बुद्धिज्म फैलिएको नालन्दा विश्वविद्यालयबाट हो। त संसारको सबैभन्दा पुरानो विश्वविद्यालय भनिन्छ नालन्दा विश्वविद्यालय, जहाँनेरि हजारौँ त्यहाँनेरि चाहिँ बुद्धिस्ट स्टुडेन्टहरू थिए र त्यहाँ हजारौँ त्यहाँ टिचरहरू थिए। तर एउटा टर्कीको सम्भवतः टर्कीको राजा हुनु हो त्यो बेला, एउटा मुस्लिम, उहाँले त्यहाँनेरि त्यति बेला हमला गर्यो। हजुर, त्यो बख्तार अली भन्नेले। त्यस कारणले गर्दा त्यहाँ त्यो विश्वविद्यालय त्यति बेला चाहिँ उहाँको बुझाइ के भयो भने एउटै कपडा लगाएको र एकै ठाउँमा बस्ने र यो सेनाको क्याम्प हो भन्ने उहाँहरूलाई चाहिँ भ्रम भयो त्यहाँ त। त्यो भइसकेपछि त्यहाँ चाहिँ त्यो नालन्दा विश्वविद्यालयमा जति पनि बुद्धिज्मको पढाइहरू हुन्थ्यो उसले ध्वस्त गरे, त्यहाँ सबै ध्वस्त बनाए। त्यो एउटा धार्मिक अतिक्रमण पनि होला। त्यस कारणले गर्दाखेरि उसले चाहिँ तपाईँको सबै ध्वस्त बनाइदिए। त्यहाँ ध्वस्त बनाइदिइसकेपछि के भयो भने त्योभन्दा अगाडि टिबेटबाट त्यहाँ पढ्नु आएको तपाईँको चाहिँ स्टुडेन्टहरू हुनुहुन्थ्यो, एकदमै विद्वान त्यहाँ गुरुहरू हुनुहुन्थ्यो। र नेपालमा पनि त्यो बेला अथवा भारतवर्षमा एकदमै विद्वान गुरुहरू हुनुहुन्थ्यो। र उहाँहरूले पछि टिबेटमा गएर फेरि टिबेटबाट चाहिँ बुद्ध धर्म फैलाउनु भयो र टिबेटमा जुन चाहिँ अहिले तपाईँको हामी सम्बोटा भाषा भन्छौँ र धेरैले टिबेटन भाषा भन्छ, यो बुद्धिज्ममा लेखेको ग्रन्थहरू चाहिँ त्यो सम्बोटा भाषामा छ। त्यस कारणले गर्दा यो भाषा चाहिँ टिबेटन भाषा पनि होइन यो। त्यस कारणले गर्दा टिबेट भाषा, यो सम्बोटा भाषा बुझ्नुको लागि उहाँहरूले नि यो भाषा पढ्नै पर्छ। त्यस कारणले गर्दा त्यस पछाडि फेरि नेपालबाट नै तपाईँको नेपालबाट त थाहा छ, किनभने सङचङ गम्पोले भिकुटीलाई बिहा गरेर लानु भएको थियो। ओके, त्यो बेला बुद्धको मूर्तिहरू लगेर गएको छ भ्रिकुटीले उहाँनेरि के अरे टिबेटमा। तपाईँको त्यहाँ चाहिँ बुद्धिज्म फैलाउनलाई धेरै कोसिस गर्यो तर भएन। त्यसपछि पछिल्लो कालमा चाहिँ राजा ठिसङ देवचन भन्नेले नेपालबाट तपाईँको चाहिँ हामी पद्मसम्भव भन्छौँ, गुरु रिम्बुर्छे भन्छ हामी होइन, पद्मसम्भवलाई चाहिँ उहाँदेखि बोलावट भएर उहाँ चाहिँ टिबेट जानुभयो। उहाँ चाहिँ फर्पिङमा हुनुहुन्थ्यो त्यो बेला, काठमाडौँ फर्पिङमा हुनुहुन्थ्यो। अनि त्यो भएर उहाँ चाहिँ अहिले जुन हाम्रो उहाँ कैलाश भन्छ त्यो बाटो हुँदै तपाईँको उहाँ जानुभयो। गइसकेपछि तपाईँको ठिसङ देवचन, राजा ठिसङ देवचनको पालामा चाहिँ एउटा साम्यक गुम्बा भन्ने टिबेटमा बनेको छ, सबभन्दा पहिलो गुम्बा हो त्यो साम्यक। त्यस पछाडि पद्मसम्भवले गएर फेरि टिबेटमा चाहिँ बुद्ध धर्म प्रचार प्रसार गर्नुभयो। त्यो बेला त्यहाँनेरि टिबेटमा बोन धर्म थियो। तपाईँ बोन धर्म पनि थियो, तर बोन धर्मको ठुलो संख्या भएकोले बुद्धिस्ट धर्महरू फैलिएको थिएन। त्यस कारणले गर्दा टिबेटियन धर्म बुद्धिस्ट, टिबेटियन बुद्धिस्ट होइन कि त्यो चाहिँ तपाईँको त्यो यताबाट उता गएको हो। अनि उताबाट पछि केमा आयो भने तपाईँको फेरि विभिन्न धर्महरूको यो राजनीतिक अतिक्रमण हुँदै गइसकेपछि धर्महरू त्यहाँ फेरि लोप हुँदै गयो। तर पछि उताबाट चाहिँ यो सम्बोटा भाषामा यता नेपालतिर
आयो त्यो ग्रन्थहरू ओके ल अध्यक्षज्यू ठिकै छ भनेको चाहिँ तपाईँलाई म सम्बोटा भन्ने व्यक्तिले चाहिँ यो भाषा पत्ता लगाएको भाषाविद उहाँ चाहिँ मञ्जुश्री राजा मञ्जुश्रीको पालामा उहाँ चाहिँ बुद्धिसत्व पनि हुनुहुन्छ उहाँको पालामा यो भाषा चाहिँ पत्ता लगाउने उहाँलाई जिम्मा दिनुभयो सम्बोटा भन्ने व्यक्तिले त्यो भाषा पत्ता लगाएले गर्दाखेरि सम्बोटा लिपि भनेर भन्छ यसलाई त्यसकारणले अर्कोतिर जान्छु अब यो विषयमा कुरा गर्दा तपाईसँग सायद अब पुरै दिन चाहिएला हैन अब अर्को कुरा भनिदिनुस् यो बुद्धिज्म र बोन धर्म बीच के भिन्नता एक दोस्रो नम्बर कुरो चाइनामा पनि माथि पेकिङतिर बुद्धिस्ट मान्नेहरू पनि छ हैन त्यताकोले चाहिँ फेरि टिबेटियन बुद्धिज्महरूलाई चाहिँ एउटा शङ्खाको दृष्टिकोणले पनि हेर्दा रहेछन् किनभने फ्री टिबेटको चाहिँ नि मुभमेन्टले गर्दाखेरि हैन उता माथिको बुद्धिज्म र टिबेटियन बुद्धिज्म र तपाईहरु इन्टरनेसनल बुद्धिज्म भनिराख्नु भएको छ यसमा के तालमेल छ मैले दुईटा कुरा एकैचोटी सोधे है पहिलो नम्बर कुरो बुद्धिज्म र बोनमा के फरक अनि टिबेटियन अथवा तपाईं फलो गर्नुभएको बुद्धिज्म र माथि चाइनाको राजधानी बेजिङतिर मान्ने धर्ममा के फरक यति भन्दिनु सर्टकटमा अब यो चाहिँ तपाईको कस्तो छ भने अब यो हाम्रो बुद्धिज्ममा चाहिँ तीनवटा सम्प्रदाय छ हिनायान महायान अनि वज्रायान भन्छ त ओके त्यसले गर्दा त्यो सम्प्रदायहरूको मान्ने तरिका अलिकति फरक छ त्यसमा तपाईँ हैन र अब हामीले मान्ने भनेको हिमाली क्षेत्र जति पनि नेपालको हिमाली क्षेत्रमा र टिबेटमा महायान हो महायान ओके र वज्रायान त्यहाँ दुईटै छ तर फेरि हिनायान भनेको तपाईको अहिले जति पनि तपाईको यहाँ म्यानमारतिर मान्छ बर्मामा मान्छ थाइल्यान्डमा मान्छ तपाईको चाहिँ श्रीलङ्कामा यहाँदेखि उता गएर चाइनामा मान्छ उहाँहरू बुद्धिस्ट नै हो तर त्यसमा त्यो तीनवटा सम्प्रदाय मध्येको एउटा सम्प्रदाय उहाँहरूले मान्नुहुन्छ र त्यो त्यसमा चाहिँ अलिकति फरक छ र अब तपाईले अघि कुरा गर्नुभयो त्यो चाहिँ के अरे हाम्रो त्यो फ्री टिबेट भन्ने त्यो फ्री टिबेट होइन हामी त्यो तपाईँ किनभने त्यहाँ त्यो उहाँहरूको आफ्नो कुरा होला तर हाम्रो चाहिँ भनेको तपाईको महायान र तपाईको चाहिँ त्यो बीचमा चाहिँ हिनायान पनि आउँछ हिनायान भनेको बेस हो त्योभन्दा अलिकति महायान त्यसपछि चाहिँ वज्रायान भन्छ तपाईको मैले तपाईलाई भन्नु पर्दाखेरि सर्टकट सठिक भाषामा भन्नुभयो हिनायान भनेको तपाईको चाहिँ प्राइमरी लेभल हो त्यसपछि तपाईको चाहिँ त्यो महायान भनेको चाहिँ एउटा त्यो हाई स्कुल लेभल हो कलेज लेभल त्यसपछि वज्रायान भनेको युनिभर्सिटी लेभल माथि त्यसरी त्यो मान्दै जान्छ त्यसको चाहिँ त्यस्तो हुन्छ तर एउटै त्यो प्राइमरीमै बस्ने पनि छ तपाईको चाहिँ नि त्यो उसमा के भन्छ हाई स्कुल लेभल बस्ने छ माथि जाने त्यो आफ्नो आफ्नो तरिका छ त्यसको ल एक कन्फर्मेसन गरौँ है तपाईँ चाहिँ प्राइमरीमै बस्नेमा पर्नुभयो कि निमाविमा बस्ने पर्नुभयो कि माथि बस्ने पर्नुभयो सुरुवात तपाईको जहिले पनि प्राइमरीबाट हुन्छ नि त ए भनेपछि तपाईहरु चाहिँ प्राइमरी ग्रुपमा हुनुहुन्छ तपाईले प्राइमरीको चाहिँ म उतै छोड्छु तपाई कहाँनिर कलेजबाट चाहिँ पुग्नुहुन्छ कलेजमा पुग्नुहुन्न नि तपाई कलेजलाई छोड्यो भने तपाई कसरी चाहिँ युनिभर्सिटी पुग्नुहुन्छ पुग्नुहुन्न त्यो तलदेखि त्यो दुईटै आउँछ त्यसरी त्यो तीनटैवटा आउँछ क्या तपाईँ ए ए ए भनेपछि तपाईको वज्रायानहरु चाहिँ एकदम हार्डेस्ट लाइन होला कि हो एकदम तपाईहरु चाहिँ एकदमै त्यसको प्र्याक्टिस एकदम हार्ड हुन्छ तपाई ओके एनीवे अब यता भयो अब अर्को कुरा मैले सोधेको थिएँ बोन धर्म र बुद्ध धर्म चाहिँ के फरक धर्महरू विकास भएको चाहिँ तपाईको धेर भएको छैन तर मानव विकास त तपाईको मिलियन वर्ष अगाडि हो नि त ओके त्यसकारणले गर्दा बुद्ध धर्म अहिले चाहिँ तपाईँ बुद्ध जयन्ती नै अहिले तपाईँको चाहिँ 2564-65 वर्ष मात्रै हुँदैछ त्योभन्दा अगाडि त तपाईँको मानव त त्योभन्दा अगाडि विकास भएको हो नि त त्यसकारणले गर्दा त्यो बेला भनेको चाहिँ सबै प्राकृतिक धर्म मान्नुहुन्थ्यो त्यसकारणले बोन धर्म जसलाई बोन धर्म भनिन्छ जुन प्रकृति धर्म हो प्रकृति पूजकहरू हो उहाँहरू त्यसकारणले गर्दा पछि त्यसमा विभिन्न किसिमको दुःख हुन्थ्यो कष्ट हुन्थ्यो यो दुःख कष्ट चाहिँ के हो त यो भनेर चाहिँ उहाँले अब शाक्यमुनि बुद्धले चाहिँ त्यसको रिसर्च गर्नुभयो त्यसलाई पत्ता लगाउनु भयो त्यसकारणले
उहाँले चाहिँ त्यो पत्ता लगाउनु भइसकेपछि अब दुःख छ, यो दुःखको कारण छ, यसलाई तपाईँको समाधान पनि छ भनेर उहाँले त्यसरी व्याख्या गरेर जानुभयो। त्यस कारणले अब यहाँ ठ्याक्कै प्रश्न जोडियो, म अर्को सोधिहालेँ। हजुर, हामीले पढेका छौँ बुद्धले चाहिँ कहिले पनि मूर्ति पूजा नगर्नु भनेर भनेका थिए होइन, मूर्तिलाई पूजा नगर्नु भनेका थिए उनले। तर उनले जे भनेका थिए त्यसको ठिक उल्टो चाहिँ तपाईँ जो बुद्धको फलोवर्स हुनुहुन्छ तपाईहरु चाहिँ बुद्धको मूर्ति बनाएर पुजिराख्नु भएको छ, यो कसरी मिल्यो? जुन समयमा आजभन्दा तपाईँको चाहिँ 29 वर्ष अगाडि चाहिँ उहाँले कपिलवस्तुको के अरे दरबार त्याग गरेर जानुभयो। ओके। र त्यो बेला त्यस पछाडि तपाईँको उहाँले चाहिँ कयौं तपस्या गर्दै उहाँले चाहिँ उसमा अहिलेको भारतमा ज्ञान प्राप्त गर्नुभयो। र उहाँले त्यहाँबाट प्रवचन दिनुभयो। त्यसपछि त्यो बेलामा त तपाईँको उहाँले मेरो मूर्ति नबनाई भनेको थियो होला नि त। यहाँ अहिले भर्खर यहाँ अहिलेको प्रधानमन्त्री प्राइम मिनिस्टरहरूले मूर्ति बना भन्छ र मेरो मूर्ति बनाएर यहाँ पुज्दा भन्दैन नि तपाईँ। त्यसकारणले गर्दा त्यो बेला मेरो मूर्ति नबनाऊ भन्नु भएको थियो होला। तर अहिले तपाईँको चाहिँ उहाँको अवशेषहरू कस्तो थियो भन्ने कुरा त हामीले कसरी चाहिँ त्यहाँ उहाँलाई चाहिँ मान्ने त? त्यो एउटा आधार हो क्या, त्यो एउटा कला हो तपाईँको, होइन? यो कलाबाट विकास भएर आएको हो नि त यो। त्यस कारणले गर्दा त्यो बेला सान्दर्भिक थियो होला भन्ने अहिले हामीले चाहिँ आधारमा मान्ने, उहाँलाई कस्तो थियो भनेर मान्ने हुन्छ नि त। त्यसकारणले उहाँको इमेज लिनको निम्ति, उहाँलाई सम्झिनको निम्ति मूर्ति हुँदाखेरि चाहिँ सजिलो हुन्छ भन्ने कुरा यहाँको रह्यो अघि। एकदम त्यो हो त। ओके। अब नि अध्यक्षज्यू, म थोरै एक दुईवटा तपाईँको अर्गनाइजेसनको यहाँ स्लाइडमा हेर्न चाहन्छु, देखाउन चाहन्छु है त। यसको बारेमा थोरै कुरा गरौँ। म स्क्रिन सेयर गर्न गइरहेको छु। अब यो रह्यो तपाईले नेतृत्व गर्ने अर्गनाइजेसन हैन त, द बुद्धिस्ट कम्युनिटी सेन्टर युके। हजुर, तपाई अध्यक्ष हुनुहुन्छ। र मैले यहाँनिर अघि एउटा देखाएको थिएँ, सम्बोटा भाषा पनि पढाइ हुँदो रहेछ तपाईँ, लिपि हो, यहाँ म देख्न सक्छु। यो चाहिँ तपाईहरुले कसले सिकाउँछ त्यहाँनिर? तपाईहरुको त तिब्बततिरबाट आउनु भएको छ कि तपाईहरु कसैले सिकाउनुहुन्छ यो? टिबेटबाट आउनुहुन्न उहाँहरू चाहिँ। हामी यो बुद्धिस्ट कम्युनिटी सेन्टर युनाइटेड किङडम र नेपालमा बौद्धमा छ, सेचेन गुम्बा छ त्यहाँ त। ओके। सेचेन गुम्बा हुनुहुन्छ। त्यो सेचेन गुम्बा चाहिँ हामीलाई गुरुहरू दिनुहुन्छ र एउटा नेपाली अनि सम्बोटा र बौद्ध धर्ममा एकदमै पोख्ता हाई क्वालिफिकेसन भएको र उहाँहरूले सिकाउनुहुन्छ। उहाँहरू अर्को कुरो म अझै म अलिक छिटो गएँ है। हजुर, सरी, यो फोटो हैन? हजुर, तपाईहरुको गुम्बाको अगाडिको दृश्य हैन? यहाँ मलाई एउटा सोध्न मन लागेको कुरा नि, यो मेरो कर्सर देख्दै हुनुहुन्छ भने यहाँनिर दुईटा यो मृग हो या के हो हैन? यो गेटमा चाहिँ किन राख्नु भएको? यसको चाहिँ तपाईको यो एकदम धेरै महत्त्वपूर्ण के अरे छ यसको लागि। यो चाहिँ तपाईँ कस्तो भने जुन शाक्यमुनि बुद्ध, अहिले हामी गौतम बुद्ध भन्छौँ, उहाँहरूले उहाँले धर्म प्रवचन गर्दाखेरि हजुर उहाँहरू त्यहाँ सबैजना आउनु भएको थियो। यो जनावरदेखि लिएर जति पनि तपाईँको के अरे ह्युमन बिइङहरू सबै आउनु भएको थियो त्यहाँ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एकदम उहाँहरूलाई जो आउनु भएको थियो त्यो उहाँको प्रतीक भन्छ त्यहाँ। त्यो एउटा अहिले अलि राम्रो देखिँदैन त्यहाँ, होइन? त्यहाँ चाहिँ एकदमै धेरै लामो, यसको धेरै लामो व्याख्या छ, यो अहिले बताएर सकिँदैन। म त्यता गइन है त। मैले चाहिँ खालि यहाँ हाम्रो दर्शक श्रोताहरूलाई हामीले कुरा गरिरहेको, तर यो के को विषयमा कुरा गरेको भन्ने कुरा अलिक प्रष्ट होस् भन्ने हिसाबले चाहिँ मैले यो स्क्रिन सेयर गरेँ। यो चाहिँ रह्यो तपाईले नेतृत्व गर्ने बुद्धिस्ट सेन्टर युके को
सम्पत्ति हैन त यो गुम्बा यो चाहिँ युके को अल्डरसटमा छ हैन त ल यसको बारे अलिकति थोरै भनिदिनुस् न एक दुई कुरा यो चाहिँ कस्तो भयो भने तपाईको ठिक तपाईको यो गुम्बादेखि पछाडिपट्टि तपाईले एउटा बिल्डिङ देख्दै हुनुहुन्छ त्यहाँनेरि अर्को यो चाहिँ त्यो ब्रिटिस टेलिकम अफिस हो त्यो र त्यो टेलिकम्युनिकेसनको यो चाहिँ सोशल क्लब रहेछ पहिला ओके अनि यो तपाईको हामीले बीसीसीयुकेले हामीले गुम्बाको लागि एउटा प्रोपर्टी खोज्दै थियौं हामीले र त्यो बेलामा हामीले चाहिँ यहाँ हाम्रो धार्मिक गुरु दलाई लामालाई बेलायत ल्याउने हामीले एउटा चाहिँ के भने प्रोग्राम यो भन्दा पनि नि डिटेलमा भन्दा पनि नि अध्यक्षज्यू अहिले तपाईहरुसँग चाहिँ कति एसेटको चाहिँ अहिले सम्पत्ति छ र तपाईको संस्था चाहिँ कसरी सञ्चालन छ यो च्यारिटीको रूपमा दर्ता छ कि यता के भन्छ यो ग्यारेन्टी बाइ लिमिटेड भन्नेमा छ कि के छ अहिले त्यो अनि यो हाम्रो विशुद्ध यो धार्मिक संस्था हो अनि यो चाहिँ यो नाफामूलक होइन यो चाहिँ तपाईको सेवामूलक हो च्यारिटी संस्था हो यो तपाईको त्यसकारणले गर्दा जति पनि हाम्रो अहिलेको यहाँको यो एसेटहरु हामीले जसरी लियौं पहिला हाम्रो बीसीसीयुके भन्ने अहिले केही पनि तपाईको त्यो बेला चाहिँ संस्थाको मात्रै थियो त्यसको इन्कमहरु भनेको हामी मेम्बरहरुबाट चाहिँ हामीले डोनेसनको उसमा उठाउँथ्यौं भने त्यो बेला हामीलाई यो एसेट किन्दा पनि धेरै हामीलाई त्यो बेला चाहिँ समस्याहरु भयो किनभने यहाँ त मर्गेजमा किन्ने हो सबै कुरो न मर्गेज छैन थियो त्यसकारणले गर्दाखेरि हामीले चाहिँ एकदम धेरै तपाईको चाहिँ हामीले आफैले यो के अरे मेम्बरहरुबाट उठाएर अनि हामीले चाहिँ यो नगदमै तपाईहरुले खरिद गर्नुभयो हजुर खरिद गरेर फुल डाउन पेमेन्ट गरेर किनेको हो यो पहिला हामीले यो चाहिँ करिब हाम्रो चाहिँ 1,03,80,000 वरिपरि पहिला सुरुमा लिँदा खर्च भयो तर अहिले चाहिँ यसलाई हामीले मेन्टेनेन्स गर्दा र हाम्रो चाहिँ त्यहाँनेरि अब सबै कुरो बनाउँदा गर्दा हामीले जब एसेट हाम्रो आइसक्यो हातमा त्यसपछि हामीले बैंकबाट अब लोन पनि पाउन सुरु भयो र हामीले यसलाई अहिले धेरै हाम्रो सम्भवतः अब हाम्रो कुनै पनि प्रोजेक्टहरु त्यहाँ हुँदैन हाम्रो चाहिँ अहिले यो कम्प्लिट भइसक्यो र यो करिब अहिले 1.5 मिलियनको एसेट छ यो ओके अब अनि अध्यक्षज्यू अर्को सायद तपाईलाई यसको बारेमा जानकारी हुनुपर्छ हैन युमा चाहिँ हैन धार्मिक तथ्याङ्क हेर्ने हो भने क्रिस्चियनिटी 59.5%, धर्म नमान्ने 25.7% र इस्लाम धर्म मान्ने पनि 4.4%, हिन्दू मान्ने 1.3% र बुद्धिज्म मान्ने 0.4%, एकदमै थोरै अघि यति हुनु रहेछन् भने युके भित्र चाहिँ अहिले कतिवटा गुम्बाहरू छन् त? अब यो मलाई पहिला बेलायत आउँदाखेरि मेरो बाबाको मलाई एकदमै सम्झना आउँछ। मैले बाबालाई यहाँनेरि 6 महिनाको लागि भिसामा हामीले लिएको थियौं, तर पछि त्यो बेलामा यो 2006 को बेला हो र बाबाले के भन्नुभयो भने आफै लामा हुनुहुन्थ्यो उहाँ, त्यसकारण तपाईं अब पुरा 6 महिना बसेर जानुपर्छ भन्दाखेरि चाहिँ हैन, यहाँ त गुम्बा पनि रहेनछ, लामा पनि रहेनछ, म त केही भइहाल्यो भने बुढो मान्छे, म त यहाँ त मलाई त गाह्रो हुन्छ, म छिटै फर्किन्छु भन्नुभयो। त्यो भनेपछि मैले रोक्न सकिनँ उहाँलाई, मैले सकिनँ। तर जब हामीले संस्था दर्ता गर्यौं, संस्था दर्ता गरिसके पछाडि चाहिँ बेलायतमा त्यस्तो गुम्बाहरू धेरै रहेछ यहाँ। तर मैले भने जुन त्यो हाम्रो के अरे सम्प्रदायहरू छ, 2-3 वटा सम्प्रदाय, त्यस्तो खालको गुम्बाहरू धेरै रहेछ। आध्यात्मिक यहाँ चाहिँ श्रीलङ्कन गुम्बाहरू छ अहिले तपाईँ हैन। श्रीलङ्कन थेरावाद भन्छ, एकदमै पुरानो, उहाँहरु एकदमै पहिलादेखि एस्टाब्लिश भएको रहेछ। र पछि मैले यहाँ माथि स्कटल्यान्ड गएँ, त्यहाँनेरि साम्मेलिङ गुम्बा भन्ने छ, अत्याधिक ठुलो छ, एकदमै धेरै ठुलो व्यवस्थित छ त्यहाँ। त्यसकारणले गर्दा अरू ठाउँमा पनि पछि हेर्दाखेरि त यहाँ त भरे त हरेक गल्लीमा तपाईको चाहिँ नि यहाँ त्यो सेन्टरहरू रहेछ। त्यसकारणले अहिले चाहिँ मलाई यस्तो लाग्छ कि अब पहिला मलाई पनि छैन जस्तो लाग्थ्यो, तर आज हिजो चाहिँ जता गए पनि त्यही देखिन्छ, किनभने ठुल्ठुलो इन्टेलेक्चुअल हिसाबबाट कति होला त? हजुर
संख्यात्मक हिसाबबाट अनुमानित कति गुम्बा होला त युकेमा? यो गुम्बा भन्नाले अब पक्का हामीले कर्मकाण्डदेखि लिएर हरेक कुरो अहिले हामीले यो के अरे महायानको क्लासहरू प्र्याक्टिसहरू गराउने त यो नेपालीले बनाएको पहिलो गुम्बा हो अल्ट्रासोटमा। तर अरू धेरै जस्तो तपाईँको चाहिँ नि यो उहाँहरूले मेडिटेसन गर्नेदेखि लिएर अनेकका त्यहाँ त्यस्तोहरू चाहिँ थुप्रै छ, धेरै ठाउँमा छ, लन्डनमा जतासुकै छ। तर त्यहाँनेरि यो तपाईँको अहिले हामीले जस्तो कर्मकाण्डदेखि लिएर हरेक कुरो चाहिँ त्यहाँ गर्दैन तपाईँको, होइन। त्यो चाहिँ उहाँहरूको आफ्नो तरिकाले मेडिटेसनहरूदेखि लिएर त्यहाँ गुम्बामा आउने गुरुहरू बाहिर आउने कुरोहरू ल्याउँदो रहेछ। भनेपछि धेरै रहेछ भन्ने कुरा बुझियो। अर्को कुरा तपाईको यो बीसीसी चाहिँ यो इन्टरनेसनल बुद्धिज्म एसोसिएसन समथिङ के छ हैन, त्योसँग पनि यो एसोसिएट छ भन्ने सुनिन्छ। त्यसको बारे थोरै भनिदिनुस् न, अनि त्यहाँदेखि हामी छुट्छौँ। हाम्रो झन्डै आधी घण्टा बढी भइसक्यो। हजुर, यो एउटा इन्टरनेसनल संस्था छ, यसलाई आइबिसी भन्छ, इन्टरनेसनल बुद्धिस्ट कन्फेडरेसन भन्छ तपाईँको, होइन। यो 103वटा देशको एउटा बुद्धिस्ट सङ्गठन हो र बेलायतबाट चाहिँ बुद्धिस्ट कम्युनिटी सेन्टरले नेतृत्व गर्छ र त्यहाँ को एउटा एक्जिक्युटिभ कमिटी छ। त्यो एक्जिक्युटिभ कमिटीमा हाम्रो फाउन्डर चेयरम्यान काजी शेर्पा त्यो एक्जिक्युटिभ कमिटीमा हुनुहुन्छ र उहाँहरूले युथको डिपार्टमेन्ट युथलाई हेर्नुहुन्छ उहाँले। त्यस कारणले गर्दा यो हरेक सालमा चाहिँ 2 वर्षमा इन्टरनेसनल कन्फरेन्सहरू हुन्छ। हामी बुद्धिस्ट कम्युनिटी सेन्टर युनाइटेड किङडमले त्यहाँ प्रतिनिधित्व गर्न जान्छौँ। त्यसको सेन्ट्रल लिडर चाहिँ को हुनुहुन्छ त? होइन, सेन्ट्रल लिडर भन्ने कोही पनि छैन तपाईँ त्यहाँ। त्यो त एउटा संस्था हो नि त तपाईँको, होइन, संस्था हो। तर त्यो फोरम हो एउटा। त्यसमा चाहिँ बुद्धिस्ट कम्युनिटी सेन्टर युनाइटेड किङडमको एक्जिक्युटिभ कमिटी छ 11 जना। त्यसमा चाहिँ हाम्रो फाउन्डर चेयरम्यान काजी शेर्पा हुनुहुन्छ त्यो। र हरेक देशको प्रतिनिधि गुम्बाको प्रतिनिधि छ। नेपालको नि गुम्बाहरूको होला, सबै सायद सरकारको के छ मलाई राम्रो थाहा भएन। तर त्यसमा चाहिँ हरेक देशको भुटान त्यसको सदस्य छ, श्रीलङ्का सदस्य छ, भारत सदस्य छ र बुद्धिस्ट थाइल्यान्ड सदस्य छ र अब बर्माहरू सदस्य छ। हरेक देशको सदस्य छ त्यहाँ। त्यसमा त्यो चाहिँ मुलुक सदस्य हुने हो कि अर्गनाइजेसन सदस्य हुने हो? त्यो कस्तो खालको अर्गनाइजेसन हो? अब त्यो हरेक देशले अर्गनाइज गर्छ त्यो। त्यसमा चाहिँ तपाईँको त्यो के अरे संस्था पनि सदस्य छ त्यहाँ तपाईँको र देश पनि सदस्य छ त्यहाँ। ए ओके, हुन्छ अध्यक्षज्यू, हामी गफ गरेको झन्डै 33 मिनट भइसकेछ र अब मैले सोध्न बिर्सेको र तपाईँले भन्नुपर्ने कस्तो कुरा छ भने भनिदिनु होला, नत्र हामी आज छुट्छौँ। अध्यक्ष धन्यवाद। मेरो अलिकति छुट्टिएको अघिको एउटा प्रश्न मलाई चाहिँ यहाँ किराँत धर्म मान्ने पनि छ, बुद्धिस्ट धर्म मान्ने पनि छ, हिन्दू पनि छ। तर यहाँ चाहिँ बुद्धिस्टहरूको चाहिँ अब के अरे तपाईँहरूले अब गुरु पाउनुभयो, किराँतहरूको चाहिँ त्यो छैन भन्ने कुरा गर्नुभएको थियो। यो चाहिँ तपाईँहरू जो किराँत धर्मावलम्बीहरू हुनुहुन्छ उहाँले पहल गर्यो भने यो सम्भव छ। यो नेपालबाट तपाईँहरूले गुरु पाउने सम्भव छ उहाँहरूको। किन फेदाङमा बिजुवा भन्नुहुन्छ नि उहाँहरूले, होइन, त्यो सम्भव छ। तर उहाँहरूले पहल गर्नुपर्छ। पहल नगरिकन चाहिँ त्यो आउँदैन तपाईँको। किनभने हामीले चाहिँ बीसीसी युके बुद्धिस्ट कम्युनिटी सेन्टरले हामीले धेरै पत्रचारहरू गऱ्यौँ मिनिस्ट्री अफ कल्चरमा। किनभने हामीलाई बुद्धिस्ट संस्कार अनुसार हामीलाई यो मृत्यु संस्कार भएन भने तिम्रो लडाइँमा बुद्धिस्ट सोल्जरको देहान्त भयो भने अर्को धर्मले कसरी गर्नु पाउँछ त्यहाँ? यदि भएन भने तिमीहरूलाई हामी चाहिँ यसमा चाहिँ हामी अदालत जानु तयार छौँ भन्नेसम्म पत्रहरू हामीले पत्रचार गरेपछि पछि लामाहरू आउनु भएको हो। त्यस कारणले गर्दा यो त तपाईँको जो आफ्नो कुन धर्ममा आस्था राख्छ उहाँहरूले खोज्नुपर्ने कुरा हो। त्यस कारणले गर्दा यो खोज्यो भने सम्भव छ। हस्, थ्याङ्क यू अध्यक्षज्यू, यहाँले समय दिनुभयो। महत्त्वपूर्ण संस्थाको एउटा जिम्मेवारी यहाँले पाउनुभएको छ। यहाँको कार्यकाल सफल होस् भन्ने कामना गर्दै आज यो छोटो वार्ताबाट म विश्वास तिप्तिगला लगायत हाम्रो गेस्टज्यूलाई पनि बिदा लिदिन म अनुरोध गर्दछु र म पनि बिदा लिन्छु। नमस्कार। हस्, धन्यवाद।